र विशेष गरी बजगाईजीको जुन आज भयो दार्जिलिङ म्युनिसिपालिटी परिषदमा उहाँले एउटा शान्तिपूर्वक गएर एउटा नर्म्स अनुसार नै एउटा प्रोसिड्योर प्रोटोकल अनुसार नै जुन प्रकारले उहाँले एउटा 17 जना काउन्सिलरहरूको हस्ताक्षर लिएर काउन्सिलरहरूसँगै हस्ताक्षर मात्र होइन तर काउन्सिलरहरू व्यक्तिगत रूपमा उहाँहरूलाई सँगै लिएर एउटा चेयरम्यान म्युनिसिपालिटीलाई एउटा त्यहाँनिर प्रेसको उपस्थितिमा जुन प्रकारले एउटा नो कन्फिडेन्स मोसनको लागि एउटा दरखास्त चलाउनु भयो एज पर म्युनिसिपल नर्म्स र त्यो कुनै असंवैधानिक अनैतिक या कुनै अपरा कुनै त्यो थिएन र जुन प्रकारले आज बङ्गालमा एउटा भिन्डिक्टिभ पोलिटिक्स बनिन्छ ममता ब्यानर्जीको त्यो अहिलेसम्म यत्रो अब विधानसभा चुनाव र लोकसभा चुनावमा पनि यिनीहरू परास्त भयो तर भए पनि रस्सी जलकै बल नै गया भनेको जस्तो यिनीहरूले जुन प्रकारले अहिले पनि पुलिस एट्रोसिटिज पुलिसलाई एउटा वेपन बनाएर पुलिसलाई एउटा टुल बनाएर हतियार बनाएर जुन प्रकारले सेलेक्टिभ पिपललाई भेन्डेक्टिभ एजेन्डामा पक्राउ गर्ने खोज्दै त्यसको म दार्जिलिङ विधायक भएर घोर भर्सना गर्छु। म दिल्लीमा भएको कारणले गर्दा म फिजिकली त्यहाँ उपस्थित हुनु पाइनँ, यसको लागि खेद पनि प्रकट गर्छु। तर दिल्लीमै बसेर भए पनि म र अब हाम्रो एमपी महाशयले जे जस्तो हुनसक्छ एडमिनिस्ट्रेटिभली पोलिटिकली हामीले काम गरिरहेको छौँ। कानुनको आफ्नो प्रक्रिया छ र जुन प्रकारले पक्रियो त्यसको चाहिँ हामी एकदमै घोर विरोध र भर्सना गर्छौँ र यो टाइमिङ पनि भएन। उहाँलाई जुन जुन केसमा वो पक्रिनु पर्ने थियो त्यो पहिल्यै पक्रिनु पर्ने थियो, त्यो जुन केसमा उहाँलाई पक्रेको छ त्यो केसमा त म पनि प्राइम अक्युज हो है। त्यसको अब हामीले न्यायिक प्रक्रियामा गएर एउटा बेलहरू लिनु कोसिस गरिरहेको छौँ र जुन प्रकारले बजगाईजीलाई एउटा पार्टीको अफिसियल स्पोक्स पर्सन र एउटा म्यान्डेट भएको पार्टी आज पहाडमा बताइदिएको छ कि म्यान्डेट भएको पार्टीको एउटा वरिष्ठ नेता र प्रवक्तालाई पक्रिँदाखेरि चाहिँ पहाडमा अलिकति अशान्ति फैलिने र यो राम्रो एउटा टुरिस्ट सिजनमा पनि टुरिस्टहरू आइरहेको बेलामा पहाडमा शान्ति शृङ्खला कायम भएको बेलामा यसरी पुलिसले अब एउटा पुलिस एट्रोसिटिज बङ्गालमा चाहिँ डेमोक्रेसी होइन पुलिस क्रेसी भएको जस्तो लाग्छ र यो प्रकारले गर्दा चाहिँ पहाड अशान्त हुन्छ र धेरै कुरोहरू अब टुरिस्ट सिजनमा कसङ्काल केही अब अप्रिय घटना घटे या स्ट्राइकै कसैले बोलाइदिए यो एकदमै नराम्रो भएर होल पहाडको इकोनोमी रेभेन्यू र त्यो शान्ति प्रक्रियालाई धक्का लाग्नेछ र पुलिसले यो अलिकति समझदारीसँग स्टेट एडमिनिस्ट्रेसनले समझदारीसँग काम गरेर बजगाईजीलाई एउटा अनकन्डिसनल रिलिज गराइदियोस् ताकि सामान्य होस्। बजगाईजी कुनै ह्याबिचुअल क्रिमिनल होइन, क्रिमिनल रेकर्ड भएको मान्छे होइन, उनी एउटा वरिष्ठ पत्रकार एउटा साहित्यिक र यो सब कुराहरूलाई ध्यानमा राखेर सरकारले पनि यसरी नै कदम चलाउनु पर्ने र हाम्रो घोर भ्रष्टाचार छ, हामी हेर्छौँ, हामी दिल्लीबाट हेरिरहेको छौँ, हाम्रो पार्टीहरूले अब सबैले हेरिराख्छ र यसको रियाक्सन नराम्रो भए स्वयं गभर्मेन्ट नै यसको लागि जिम्मेवार हुनेछ।